बिहारमा हुने असुरक्षालाई मध्यनजर गर्दै ट्राफिक प्रहरीले राजधानीमा सचेतना र्याली गर्न थालेको छ। चाडबाडको अवसरमा लागु पदार्थ सेवन गर्ने, होहल्ला गर्ने र सामाजिक सुरक्षामा खलल पुर्याउने जो कोहीलाई समेत प्रहरीले कडाभन्दा कडा कारवाही गर्ने योजना बनाएको सार्वजनिक गर्दै सचेतना र्याली निकालेको हो। सम्पूर्ण नयाँ बानेश्वरवासीलाई पूर्व जानकारीका लागि सचेतना र्याली गरेको ट्राफिक प्रहरी नयाँ बानेश्वर वित्तले बताएको छ। नयाँ बानेश्वरमा सामुदायिक सेवा केन्द्रहरू, स्थानीय सङ्घ संस्था र प्रहरी वित्त नयाँ बानेश्वरले संयुक्त रूपमा यस्तो र्याली निकालेका हुन्। नागरिक प्रहरी एकता आजको आवश्यकता नारासहित ब्यानरमा तिहारको सुरक्षाका लागि सचेतना र्याली नाम दिएको र्यालीमा ट्राफिक प्रहरी नयाँ बानेश्वर क्षेत्रका स्थानीय बासिन्दाको बाक्लो उपस्थिति थियो। स्थानीयवासी प्रहरीसँगै नयाँ बानेश्वर क्षेत्रका विभिन्न विद्यालयका विद्यार्थी समेत प्लेकार्ड लिएर सचेतना र्यालीमा उपस्थित भएका थिए। ट्राफिक प्रहरी, स्थानीयवासी, सङ्घ संस्था र स्कुलका विद्यार्थीको सहभागितामा भएको तिहारको सुरक्षाका लागि गरेको सचेतना र्याली कस्तो भयो त डिसी नेपाल.com मा हेर्दै गर्नुहोस्। लुटेल दिनेश बिदा हुन्छु। नमस्कार।